नमस्कार साथी हो। बीएम टिच नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा मेरो नाम बिमल आचार्य हो। साथीहरू, यो युट्युब च्यानलमा हजुरहरूले इलेक्ट्रिकल सम्बन्धी अथवा अन्य टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ, जसको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्दा यो नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू अपलोड हुन बित्तिकै हजुरले थाहा पाउनुहुनेछ। र साथीहरू, आज म यस युट्युब च्यानलको माध्यमबाट तपाईहरुलाई विद्युतीय सुरक्षाका नियमहरू अथवा इलेक्ट्रिकल सेफ्टी रुल्सको बारेमा म केही कुराहरू बताउन गइरहेको छु र मैले सबैजनाले बुझ्ने भाषामा अथवा हाम्रो नेपाली भाषामा प्रष्टसँग बुझाउने छु। सबैजनाले ध्यान दिएर हाम्रो च्यानललाई हेरिदिनु होला। र कुनै पनि विद्युतीय कार्य गर्दा कुनै पनि इलेक्ट्रिसियनले विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। यदि सुरक्षामा ध्यान दिएन भने ज्यान जोखिममा पर्न सक्छ, धनजनको क्षति हुन सक्दछ। र केही कुराहरूलाई म हजुरहरूले बुझ्ने तरिकाले म बुदागत रूपमा लेखाइदिएको छु अथवा बुझाइदिएको छु। सबैजनाले ध्यान दिनु होला। फर्स्ट नम्बरमा विद्युत सुरक्षाको नियममध्ये पहिलो नम्बरमा भनेको छ, सबैभन्दा पहिले कुनै पनि विद्युतीय काम गर्ने मान्छे उक्त काम सम्बन्धी पूर्ण दक्ष हुनुपर्दछ। जस्तो यसले भन्न खोजेको के भन्दा, कुनै पनि विद्युत सम्बन्धी काम गर्दा त्यो काम गर्नको लागि काम गर्ने मान्छे पूर्ण रूपमा योग्य हुनुपर्दछ अथवा दक्ष हुनुपर्दछ, ताकि उसले काम नजानेसम्म अथवा अरूको देखेर अन्दाजको भरमा यसरी त होला नि, अर्को साथीले यसरी गरेको थियो भनेर त्यस्तो अनुमानको भरमा काम गर्नु हुँदैन। 100% स्योर भएर, दक्ष भएर, अथवा नजानेको कुरा छ भने आफूभन्दा जान्ने मिस्त्रीहरूसँग, दक्ष टेक्निसियनसँग सोधेर बुझेर मात्रै काम सुरु गर्नुपर्दछ। नम्बर 2, विद्युतीय कार्य गर्दा सधैँ सेफ्टी डिभाइसको प्रयोग गर्नुपर्दछ। अब यो सेफ्टी डिभाइस भनेको के हो भन्ने लाग्ला हजुरहरूलाई। सेफ्टी डिभाइस भनेको बिजुलीको काम गर्ने मान्छे अथवा इलेक्ट्रिसियनले कुनै पनि विद्युत सम्बन्धी कार्य गर्नुभन्दा अगाडि आफ्नो व्यक्तिगत सुरक्षाको लागि प्रयोग गरिने सामग्रीलाई सेफ्टी डिभाइस भन्छ। उदाहरणको लागि जस्तो हेलमेट, टाउकोमा चोटपटक नलागोस् कुनै वस्तु खर्सेर भनेर। त्यसैगरी हातमा झड्का नलागोस् काम गर्दा अथवा चालु लाइनमा काम गर्दा असर नहोस् भनेर चाहिँ रबर ग्लोभ्स। त्यसैगरी ल्याडर यानि कि भर्याङ कुनै वस्तुमा चढ्नको लागि, चस्मा आँखामा कुनै फोहोर वस्तु अथवा धुलोहरू ड्रिल गर्दा, भित्ताहरू काट्दा, वायरिङ गर्ने समयमा फोहोरहरू नपसोस् भन्नको लागि। त्यसैगरी खुट्टामा इन्सुलेसन अथवा रबरको जुत्ता, हैन, कार्यशालामा काम गर्दा कुनै वस्तुले नघचोस् अथवा कुनै काँडोमा फेसतारको कन्ट्याक्टमा आए पनि हाम्रो बडीको थ्रु जमिनसम्म करेन्ट पुग्न नपाओस् अथवा सर्किट कम्प्लिट नहोस् भन्नको लागि जुत्ता। अनि एप्रोन, हैन, कुनै वस्तु राख्नको लागि अथवा कपडाहरू फोहोर नहोस्, हैन, भन्नको लागि। यस्ता सुरक्षाका सामग्रीहरूलाई सेफ्टी डिभाइस भनिन्छ। र अनिवार्य रूपमा चाहिँ इलेक्ट्रिसियनले सेफ्टी डिभाइसको प्रयोग गरेर मात्रै काम सुरु गर्नु पर्दछ। नम्बर 3, इलेक्ट्रिकल सम्बन्धी कार्य गर्दा सधैँ मेन सप्लाई बन्द गरेर मात्र काम गर्नु पर्दछ, अर्थात् चालु लाइनमा काम गर्नु हुँदैन। जस्तो गरिरहेको काम हो, म त जानेको छु, 10 वर्ष हुन थाले, 5 वर्ष हुन थाले, काम गर्न थाले, केही हुँदैन, त्यस्तो खालको हेलचक्राइ गर्नु हुँदैन साथी हो। कुनै दिन एउटा सानो मिस्टेकले, सामान्य मिस्टेकले गर्दा धनजनको क्षति हुन सक्दछ, नसोचेको घट्न सक्दछ। त्यसर्थ कहिले पनि विद्युतीय कार्य गर्दा जोखिम उठाउनु हुँदैन। जहिले पनि धैर्य भएर लाइन सप्लाई बन्द गरेर मात्र काम गर्नुपर्छ। जस्तो अर्को एमसिपीबाट लाइन कट गरेर, मेन स्विचबाट लाइन कट गरेर मात्र काम सुरु गर्नुपर्दछ। त्यही भन्न खोजेको छु बुदाले। त्यसैगरी अर्को नम्बरमा हेर्नुहोस्, काम गर्ने ठाउँमा पानी पोख्नु हुँदैन, साथै कुनै पनि विद्युतीय सामग्री चिसो तथा भिजेको हुनु हुँदैन। जस्तो ल्याबमा अथवा कार्यशालामा आफूले काम गर्ने ठाउँमा पानी पोख्नु हुँदैन, किनभने पानीमा विद्युत प्रवाह हुन्छ, एउटा सुचालक वस्तु हो पानी पनि, हैन, जसले गर्दा विद्युत झड्का लाग्ने सम्भावना बढी हुन्छ र विद्युतीय सामग्रीहरू पनि टुटफुट भएको हुनु हुँदैन, चिसो भएको हुनु हुँदैन।
त्यसैगरी अर्को छ विद्युतीय कार्यशालामा पर्याप्त मात्रामा प्रकाश हुनुपर्दछ। जस्तो आफूले काम गर्ने ठाउँमा आफूलाई हेर्न कम्फर्टेबल होस् है, अप्ठ्यारो नहोस्, उज्यालो प्रष्टसँग सामग्रीहरू ठाउँहरू देखिने किसिमको हुनुपर्दछ। अर्को पोइन्ट हेर्न सक्नुहुन्छ, इलेक्ट्रिसियनले प्रयोग गर्ने औजारहरू यानि कि टुल्सहरू राम्रो इन्सुलेटेड भएको हुनुपर्दछ। जहिले पनि इलेक्ट्रिसियनले प्रयोग गर्ने औजारहरू जुन के भन्छ त्यसको ह्यान्डल अथवा बेडहरू राम्रो इन्सुलेटेड भएको हुनुपर्दछ। टुटफुट भएको हुनु हुँदैन। यदि त्यस्तो भयो, टुटफुट भएको छ भने काम गर्दा सक लाग्न सक्दछ अनि औजारहरू च्याट्ट काट्ने खालको खिया नलागेको हुनुपर्छ। अर्को पोइन्टमा वायरिङ गर्दा सर्किटमा उपयुक्त क्षमताको फ्युज एमसिबीको प्रयोग गर्नुपर्दछ। यो फ्युज एमसिबी भनेको सर्किटलाई सुरक्षा दिने अथवा विद्युतीय सुरक्षात्मक साधनहरू, इलेक्ट्रिकल प्रोटेक्टिभ डिभाइसहरू हुन्। लोडको आधारमा जहिले पनि सही क्षमताको सर्किटलाई आवश्यकता अनुसारको छनौट गर्नुपर्दछ, जसले गर्दा सर्ट सर्किट ओभरलोड हुँदा सर्किटमा आगो लागि हुन पाउँदैन, फल्ट आउँदा सर्किट बिग्रिन पाउँदैन। अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ, कार्यशालामा काम गर्दा चल्ने जिस्कने गर्नु हुँदैन। जहिले पनि ल्याबमा एकदम धैर्य भएर आफ्नो जिम्मेवारीपूर्ण तरिकाबाट काम गर्नुपर्दछ। जस्तो साथीहरू जिस्किने, हानाहान गर्ने, तानातान गर्ने, एकअर्कामा चाहिँ यसो हो उसो हो भन्ने खालको कामहरू गतिविधिहरू गर्नु हुँदैन। किनभने थोरै कुनै एकजनाले सामान्य मिस्टेक गरिदिने हो भने सबैजनाको ज्यान जोखिममा पर्न सक्छ र ज्यान जान पनि सक्दछ, रिस्क बढी हुन्छ। त्यही भएर चल्ने जिस्कने गर्नु हुँदैन। अर्को छ, प्रत्येक धातुजन्य विद्युतीय उपकरणलाई अर्थिङ गर्नुपर्दछ है, ग्राउन्डिङ गर्नुपर्दछ। जस्तो कुनै पनि फ्याक्ट्रीहरूमा, घरहरूमा भएका धातुजन्य मेटालिक पार्ट भएका विद्युतीय सामग्रीको फ्रेमहरू अथवा बडीहरूलाई अथवा विद्युतीय लोडहरूलाई जहिले पनि अर्थिङ गर्नुपर्दछ। यदि कुनै कारणवश उक्त उपकरणको बडीमा करेन्ट लिकेज भयो भने उक्त लिकेज करेन्ट अर्थिङ तारको थ्रु जमिनसम्म पुगी डिस्चार्ज भइदिन्छ र मानिसलाई विद्युत झड्का लाग्नबाट बच्न सकिन्छ। अर्को पोइन्टमा हेर्नुहोस्, विद्युतीय कार्य गरिसकेपछि लाइन सप्लाई दिनुभन्दा अगाडि राम्रोसँग चेक जाँच गर्नुपर्दछ। काम गरिसकेपछि लाइन सप्लाई दिनुभन्दा अगाडि राम्रोसँग चेक जाँच गर्नुपर्छ। मतलब अहिले भन्न खोजेको के भन्दा काम भइयो तर हतार हतार गरेर डाइरेक्ट लाइन सप्लाई दिनु हुँदैन। कहिलेकाहीँ काम गर्दै गर्दै केही छुटेको हुनसक्दछ, कतै गलत पो कनेक्सन भएको छ कि, अथवा आवश्यक पर्ने टेस्टहरू, सर्ट सर्किट टेस्ट, पोलारिटी टेस्ट हैन, यी कुराहरू आवश्यक टेस्टहरू गरेर मात्रै लाइन सप्लाई दिनुपर्दछ। र अर्को पोइन्ट छ, काम गरिसकेपछि कार्यशालालाई राम्रोसँग सफा गर्नुपर्दछ र औजारहरूलाई सुरक्षित स्थानमा राख्नुपर्दछ। काम गरिसकेपछि आफूले काम गरेको ठाउँलाई अथवा ल्याबलाई, त्यहाँ भएका फोहोरहरूलाई डस्टबिनमा हाल्ने, सफा गर्नुपर्दछ र आफूले प्रयोग गरेका औजारलाई यत्रत्र छर्ने होइन कि सम्बन्धित ठाउँमा तेल लगाएर सजिलै काम पर्दा भेटिने ठाउँमा, बच्चा बच्चीले नभेट्ने ठाउँमा सुरक्षित तरिकाले राख्नु पर्दछ। यसरी यी मेन कुराहरू कुनै पनि इलेक्ट्रिसियनले अथवा विद्युतीय कार्य गर्ने मान्छेले साथीहरू यी सबै कुराहरूमा ध्यान पुर्याएर मात्र काम गर्नुपर्दछ, जसले गर्दाखेरि दुर्घटना हुने सम्भावना एकदमै कम हुन्छ र सुरक्षामा ध्यान दिनुपर्दछ। साथीहरू जहिले पनि सेफ्टी फर्स्ट भनिन्छ नि, विद्युतीय काम गर्ने मान्छेले सेफ्टी फर्स्ट हुनैपर्छ अथवा सेफ्टीलाई ध्यान दिनुपर्दछ। साथीहरू हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँहरूलाई कुनै विषयवस्तुको बारेमा भनिदिए हुन्थ्यो, यसको बारेमा के होला भनेर त्यस्तो जिज्ञासा छ भने पनि तल कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।